Hi everyone! लाइभ सेसनको डिस्क्रिप्सन पेजमा ल्यान्ड भएपछि सेसनमा जोइन हुन सुरुमा हजुरहरूले एप्लिकेसनमा साइन अप गर्नुपर्छ। साइन अप गरिसक्नुभयो भने लगइन गर्नुपर्छ। लगइन साइन अपको भिडियो हाम्रो च्यानलमा छ, जसको लिंक यो भिडियोको डिस्क्रिप्सनमा शेयर गरिएको छ। मैले चाहिँ एप्लिकेसनमा साइन अप गरिसकेको भएर हजुरहरूलाई लगइन गरेर देखाउँछु। लगइन भइसकेपछि त्यहाँ मेन्सन गरिएको डेटमा सेसन सुरु भइसक्यो र हजुरहरूलाई डेमो सेसन मात्र जोइन गर्नु छ भने जोइन फर डेमो बटनमा क्लिक गरेर सेसन जोइन गर्न सक्नुहुन्छ। वा पे गरेर सेसन जोइन गर्नु छ भने एनरोल नाउ बटनमा क्लिक गरेपछि हजुरहरूले यी सेवा र खल्ती थ्रु पे गरेर सेसन जोइन गर्न सक्नुहुन्छ। लाइभ सेसनको टाइम सकिसकेको केसमा हजुरहरूले यस्तै एउटा मेसेज देख्न सक्नुहुन्छ। म चाहिँ हजुरहरूलाई डेमो सेसनमा जोइन कसरी गर्ने भनेर देखाउँछु। अब जोइन फर डेमो बटनमा क्लिक गरिसकेपछि हजुरहरूले सेसनमा जोइन गर्न पाउनुहुन्छ। Thank you.